अमेरिकाको डिबी भर्नको लागि चाहिने फोटो मोबाइलबाटै खिचेर मोबाइलबाटै एडिट गरेर कसरी तयार गर्ने भन्ने कुरा हामी सिक्नेछौँ। कुनै पनि मोबाइलको ब्राउजरमा जानेछौँ, क्रोम, सफारी जुन भए पनि हुन्छ। अहिले म क्रोममा जाँदैछु र क्रोममा गएर सर्च गर्नेछौँ फोटोसप अनलाइन www.photopia.com। यहाँ जानेछौँ र ओपन फ्रम कम्प्युटर गर्नेछौँ। यसको मतलब ओपन फ्रम मोबाइल। अब फोटो लाइब्रेरीमा जानेछौँ र अब यो फोटोको स्याम्पलहरू मैले लिएको छु। यसमध्ये म अहिले मिलाउनु पर्ने यसलाई मिलाउँछु। सबैभन्दा सुरुमा क्रप अप्सनमा जानुपर्ने छ। त्यसपछि यहाँ फ्री लेखेको ठाउँमा क्लिक गरेर फिक्स्ड रेसियो गरिसकेपछि हाम्रो स्क्वायर सेपमा आउनेछ। यदि फोटो ढल्केको छ भने तपाईँले यसरी टुललाई पनि यसरी ढल्काउन सक्नुहुन्छ। यदि फोटो सिधा छ भने हामी यतिकै गर्न सक्छौँ। अब यति गरिसकेपछि यसलाई अलिकति मिलाएर अलि जुम गर्न नि पाइयो, अप्ठ्यारो भयो भने। तलको लाइनले चाहिँ चिउडाको छेउमा र माथिको लाइन चाहिँ आँखाभन्दा अलि माथि भयो भने ठिक हुनेछ। यतिकोसम्म र यति भइसकेपछि हामी यसलाई साइड यसरी सार्नेछौँ र साइड सारिसकेपछि अब हामी यहाँ अझै साइड गएपछि यहाँ चेक अथवा ठिकको साइन आउँछ। यसमा क्लिक गर्छौँ र यो क्रप भइसक्यो, स्क्वायरमा क्रप भइसक्यो, जुन चाहिँ हामीलाई डिबी भर्दाखेरि चाहिन्छ। र अब यति गरिसकेपछि हामी अब ब्याकग्राउन्ड अहिले कालो कालो छ र यसलाई सेतो बनाउनुको लागि चाहिँ हामी सेलेक्टमा जान्छौँ। सेलेक्टमा गइसकेपछि यहाँ म्याजिक कट लेखेको छ, हामी यो म्याजिक कटमा जान्छौँ। अब यो म्याजिक कट गरिसकेपछि यसरी सेलेक्ट गर्छ। ठ्याक्कै तलको चाहिँ हामीले रिफरेन्स लिने हो। अब ब्याकग्राउन्ड सबै हटाइसकेको छ र मान्छेको फोटो मात्रै राखेको छ। यति गरिसकेपछि हामी यहाँनिर ओके थिच्छौँ र अब ब्याकग्राउन्डमा यहाँ केही पनि छैन, ट्रान्सपेरेन्ट छ। र यसलाई हामी अब सोलिड कलर बनाउनको लागि, सेतो कलर बनाउनको लागि लेयरमा गएर तल्लो लेयरलाई, ब्याकग्राउन्डलाई सेलेक्ट गरेर अब हामी यहाँ लेयर्समा जान्छौँ अनि न्यू फिल लेयरमा क्लिक गर्छौँ। त्यसपछि कलर फिल गर्छौँ र यतापट्टिको कुनामा लगेर व्हाइट कलर सेलेक्ट गरेर ओके गर्छौँ। तलको ब्याकग्राउन्डको काम छैन, यसलाई हामी सेलेक्ट गरेर यहाँ तल डिलिट थिच्न सक्छौँ। डिलिट भइसक्यो र अब हामी यो दुईटालाई एकै ठाउँमा मर्ज गर्नुपर्ने हुन्छ, अगाडिको फोटो र पछाडिको ब्याकग्राउन्डलाई। त्यो गर्नको लागि यहाँ किबोर्ड छ, यो किबोर्डमा कन्ट्रोल थिचेपछि दुईटै सेलेक्ट हुने भयो। तल्लो र माथि सेलेक्ट भइसकेपछि हामी लेयर्समा जान्छौँ। लेयर्समा गएर यहाँ थर्ड लास्टमा छ मर्ज लेयर्स। मर्ज भइसक्यो र अगाडिको फोटो र पछाडिको ब्याकग्राउन्ड एउटै लेयर्समा आइसक्यो। त्यसपछि हामी यो लेयरमा थिचेर यसलाई बन्द गर्छौँ, फोटो हेर्छौँ। सबै काम सिद्धिसक्यो। अब मात्रै इमेजको साइज मिलाउन बाँकी छ र इमेजको साइज मिलाउन बाँकी भएकोले हामी इमेज अप्सनमा जान्छौँ। त्यसपछि यहाँ इमेज साइज खोज्छौँ। यहाँ छ इमेज साइज र इमेज साइजमा गइसकेपछि सुरुमा हामी डिपिआई अथवा रिजोल्युसन मिलाउँछौँ। यो रिजोल्युसन सबै मेटाएर यहाँ हामी 72 लेख्छौँ। त्यसपछि बाहिर क्लिक गर्छौँ। अब 72 रिजोल्युसन बनाउँदाखेरि चाहिँ यहाँ माथिको विड्थ र हाइट चाहिँ घटेको छ। यो चाहिँ हामीलाई मिनिमम पनि 600 पिक्सलदेखि माथि 1200 पिक्सलभित्र चाहिने हुन्छ। त्यसैले अहिले हामी यहाँ 600 राख्छौँ र बाहिर क्लिक गर्छौँ। अब यो डिबीलाई चाहिने ठ्याक्कै इमेज साइज पनि मिल्दैछ। डिपिआई अथवा रिजोल्युसन 72, हाइट र वेट चाहिँ मिनिमम 600 पिक्सल। यति गरिसकेपछि हामी ओके गर्छौँ र यो फोटो एकदमै तयारी भएको छ। यो क्रपको अप्सन देखायो भने यहाँ सेलेक्टमा माथिल्लोमा क्लिक गर्नु होला, अब हट्छ त्यो। र यति भइसकेपछि यो फोटो एकदमै तयारी छ। अब यसलाई सेभ गर्नुपर्नेछ। अन्तिम स्टेपमा हामी फाइलमा जान्छौँ, एक्सपोर्ट एज गर्छौँ, त्यसपछि जेपिजीमा हामी सेभ गर्छौँ। फाइलको नाम तपाईँलाई जे राख्नु मन लाग्छ राख्नुहोस्। जस्तै म लेख्छु डिबी 2024। फाइल साइज चाहिँ हामीलाई 240 KB भन्दा कम चाहिने हो र अहिलेको केसमा चाहिँ 204.1 KB भनेको ठिक्क छ अपलोड गर्नको लागि। यदि यो चाहिँ धेरै आयो भने तपाईँले यहाँबाट घटाउन सक्नुहुन्छ। यो क्वालिटीको यसरी घटाउनु भयो भने 36 KB, अलि अगाडि लानुभयो भने, अब यसलाई 100 बनाउनु भयो भने, यसरी 100 बनाउनु भयो भने त्यति आउनेछ। यसरी यो साइज हेरेर 240 KB भन्दा कम बनाउनु होला। त्यसपछि अब अन्तिममा भएको सेभ बटनमा क्लिक गर्नु होला र अब यो आइफोन भएको कारणले गर्दाखेरि सेभ गर्न अलिकति डिफरेन्ट छ। यदि एन्ड्रोइडमा भएको भए डाउनलोड भएर ग्यालरीमा बसिसक्थ्यो र मैले यसलाई ओपन गरेँ। अब ओपन इन डाउनलोड्स, डाउनलोड भएको ठाउँमा खोल्दैछु। यो यहाँ डाउनलोड भएर बसेको छ र यसलाई म यो बटन, सेयर बटन थिचेर सेभ इमेज गर्छु। सुरुमा यो फोटो यस्तो थियो, अहिले यस्तो भएको छ। अब यो फोटो ठिक छ कि छैन भनेर हामी अनलाइनमा चेक गर्न पनि सक्छौँ। त्यसको लागि फेरि ब्राउजरमा जानुहोस्, नयाँ ट्याब खोल्नुहोस्, त्यसपछि यहाँ सर्च गर्नुहोस् eDV फोटो चेक भनेर। त्यसपछि यही
dblottery.me भन्ने यो पहिलो अप्सनमा जान सक्नुहुन्छ। यहाँ गइसकेपछि अपलोड यो फोटो टु चेक इट भनेको छ। तपाईको फोटो यहाँ क्लिक गरेर फोटो लाइब्रेरीमा गएर तपाईले यो फोटो भर्खर एडिट गरेको फोटोलाई चुज गरेर अब प्रोसेसिङ हुँदैछ, लोडिङ हुँदैछ र यहाँ भन्छ फाइल साइज इन केबी इज करेक्ट। सबै कुरा चेक राखेको छ। यसको मतलब यो फोटो डिबी को लागि एकदमै सही छ। तपाईले पनि आफ्नो फोटो मोबाइलबाटै खिचेर मोबाइलबाटै डिबी को लागि एडिट गर्न सक्नुहुन्छ र यही सेम प्रोसेसले कम्प्युटरबाट पनि गर्न सक्नुहुन्छ। डिबी कसरी भर्ने मोबाइलबाटै भन्ने भिडियो पनि, त्यसैले हाम्रो च्यानल म्याक्स नेपाल एक्सपोलाई सब्स्क्राइब गर्न भने नभुल्नु होला।